पोजिसन अफ हाइड्रोजनको कुरा है। हाइड्रोजनको पोजिसन मेन्डेलिभ पिरियोडिक टेबलमा हाइड्रोजनको करेक्ट पोजिसनको बारेमा डिस्कस गरेको छैन। हाइड्रोजन फर्स्ट आई ग्रुप भनौँ अथवा फर्स्ट ए ग्रुप भनौँ, फर्स्ट ए ग्रुप एलिमेन्टहरूसँग म्याच गर्छ। यसको प्रोपर्टिज लाइक इलेक्ट्रोन लस गर्ने काम गर्छ लिथियम, सोडियम, पोटासियमले जस्तै। अनि त्यसै गरी सेभेन्थ ए ग्रुप एलिमेन्टहरू हेलोजनहरू फ्लोरिन, क्लोरिन, ब्रोमिनले जस्तै गरिकन एउटा इलेक्ट्रोन गेन गर्ने काम पनि गर्छ। त्यो दुईवटाको प्रोपर्टी, दुईवटासँग प्रोपर्टीहरू म्याच गर्न गएको हुनाले यसलाई के गर्न पनि सकिन्छ, सेभेन्थ ए ग्रुपमा लगेर पनि राख्न सकिन्छ। त्यो कुराको बारेमा मेन्डेलिभ पिरियोडिक टेबलमा कुनै डिस्कसन गरेको छैन रे। ल नेक्स्ट पोइन्ट छ सेपरेसन अफ केमिकली सिमिलर एलिमेन्ट रे है। सेपरेसन अफ केमिकली सिमिलर एलिमेन्ट भनेको उस्तै एलिमेन्टलाई पनि छुट्टा छुट्टै ल राखिदिएको छ है। सम केमिकली सिमिलर एलिमेन्ट हैव बीन प्लेस इन डिफरेन्ट ग्रुप। उस्तै केमिकल प्रोपर्टिज भएका एलिमेन्टहरू एउटै ग्रुपमा पर्नुपर्ने, तर यसकोमा के छ अरे डिफरेन्ट ग्रुपमा राखिदिएको छ। फर इक्जाम्पलमा गोल्ड र प्लाटिनम उस्तै हो, केमिकल क्यारेक्टरिस्टिक्स उस्तै हुन्छ यिनीहरूको। आई मेनी सिमिलर केमिकल प्रोपर्टिज थ्रु दे आर प्लेस इन सेपरेटेड ग्रुप है। गोल्ड इज इन द ग्रुप फर्स्ट एन्ड प्लाटिनम इज इन ग्रुप 8 है। प्लाटिनमलाई लगेर 8th ग्रुपमा लगेर राखिदिएको छ अरे। डिफेक्ट आर सिन इन कपर एन्ड मर्करी। कपर, मर्करी, सिल्भर एन्ड थ्यालियम, ब्यारियम एन्ड लिड, यिनी सबैमा पनि यस्तो खालको प्रब्लम देखिरहेको छ, यस्तो खालको डिफेक्ट देखिरहेको छ। अर्कैसँग प्रोपर्टिज म्याच गर्थ्यो तर लगेर अर्कैसँग ल राखिदिएको छ है त। अब अर्कैसँग ल राख्दाखेरि के हुन्छ, डिसिमिलर एलिमेन्टहरू हुने भए है। सेकेन्ड पोइन्टबाटै थर्ड आउँछ। सेकेन्ड पोइन्टमा केमिकली सिमिलरलाई लगेर छुट्टा छुट्टै राखिदिएको छ भने पछाडि कोसँग ल राखिदियो त, केमिकली सिमिलर नभएकासँग ल राखिदियो। केमिकली सिमिलर नभएकासँग राख्न पाइएन नि त्यसरी। अब यसले त्यही भन्न खोजेको ग्रुपिङ अफ केमिकली डिसिमिलर एलिमेन्ट। सर्टेन केमिकली डिसिमिलर एलिमेन्ट हैव बीन प्लेस इन द सेम ग्रुप। के गरेको छ अरे, फर इक्जाम्पल लेस रिएक्टिभ एलिमेन्ट लाइक कपर भनेको लेस रिएक्टिभ एलिमेन्ट हो, सिल्भर पनि त्यही हो, गोल्ड पनि त्यही हो। हैव बीन प्लेस एलङ विथ अ हाइली इलेक्ट्रोपोजिटिभ अर मोर रिएक्टिभ अल्काली मेटल लाइक लिथियम, सोडियम र पोटासियम इन ग्रुप फर्स्ट। हेर न, यहाँ गोल्ड, सिल्भर, गोल्ड, कपर, सिल्भर, गोल्डलाई चाहिँ कुनै पनि हालतमा फर्स्ट ग्रुपसँग राख्न मिल्दैन, किनभने फर्स्ट ग्रुपमा लिथियम, सोडियम र पोटासियम जस्ता हाई रिएक्टिभ मेटलहरू छन्। हाई रिएक्टिभ मेटलहरूको अगाडि लगेर त्यो लेस रिएक्टिभ भएका मेटलहरूलाई एकै ठाउँमा राख्न मिल्दैन है। देयर प्रोपर्टिज आर क्विट डिफरेन्ट इन मेनी एस्पेक्ट। धेरै तरिकाले हेर्दा पनि यसको डिफरेन्ट नै देखिन्छ। सिमिलरली त्यसै गरी अरू के गल्ती गरेको छ, म्याङ्गानिज, एमएन इज केमिकली डिफरेन्ट फ्रम हेलोजन लाइक क्लोरिन है। म्याङ्गानिज पनि क्लोरिन भन्दा फरक कुरा हो। म्याङ्गानिज भनेको मेटलतिर पर्छ, क्लोरिन भनेको नन मेटलमा पर्छ। क्लोरिन, फ्लोरिन, ब्रोमिन एन्ड आयोडिन बट अल आर प्लेस इन द सेम ग्रुप। मेटल र नन मेटललाई पनि यसले के गर्यो, एकै ठाउँमा लगेर राखिदियो है, कुरै मिल्दैन यसरी त। त्यसरी केमिकली डिसिमिलर एलिमेन्टहरूलाई पनि एकै ठाउँमा लगेर ग्रुप राखेको छ अथवा एउटै ग्रुपमा राखिदिएको छ। त्यो पनि यसको के हो, डिफेक्ट नै भयो। त्यसै गरी पोजिसन अफ आइसोटप्स हुन्छ है। आइसोटप्सहरूको पनि पोजिसन कुनै फिक्स छैन यसमा। आइसोटप्स आर द एटम्स अफ सेम एलिमेन्ट्स विच हैव द सेम एटोमिक नम्बर है। जसको एटोमिक नम्बर सेम छ, त्यसको एटोमिक वेट डिफ्रेन्ट छ भने त्यसलाई आइसोटप भन्ने। मैले अस्ति पनि भनिदिएको थिएँ 1s1 1s2 त्यो भनेको आइसोटप हुन्छ है। हाइड्रोजनको आइसोटप 1s1 1s2 1s3 तीनवटा दुईटा आइसोटप भनौँ। 1s1 त हाइड्रोजनै भइहाल्यो, 1s2 भयो हाइड्रोजन, ड्युटेरियम भन्छौँ हामी। अनि 1s3 लाई ट्राइटेरियम भन्छौँ। ट्राइटेरियम हो कि क्या हो, ट्राइटेरियम भन्छौँ। ल अनि त्यसै गरी सिमिलर केमिकल प्रोपर्टिज बट डिफरेन्ट एटोमिक मास ड्यू टु द डिफरेन्स इन द नम्बर अफ न्युट्रोन प्रेजेन्ट इन देयर न्युक्लियस है। यिनीहरूको के हुँदो रहेछ, एटोमिक नम्बर सेम हुँदो रहेछ, एटोमिक मास डिफरेन्ट हुँदो रहेछ। अब डिफरेन्ट एटोमिक मास के कारणले गर्दा हुँदो रहेछ त, नम्बर अफ न्युट्रोनको कारणले गर्दा हुँदो रहेछ, न्युट्रोनको कारणले गर्दा है। तिनीहरूको न्युक्लियसमा डिफरेन्ट न्युट्रोन हुँदो रहेछन्, थोरै हुन्छन् अथवा धेरै न्युट्रोन प्रेजेन्ट हुँदो रहेछन्। त्यो कारणले गर्दा तिनलाई हामी आइसोटप भन्यायो। अन द बेसिस अफ हिज पेरियोडिक ल, यसको पेरियोडिक ल अनुसार हेऱ्यो भने पछाडि
isotopes of element must have separate place in the periodic table है। यसले के भन्यो भनेदेखि आइसोटप अफ कुनै पनि एटमको आइसोटपलाई चाहिँ छुट्टा छुट्टै राख्नुपर्छ भनेर मेन्डेलिभले भन्यो है। कुनै पनि एटमको आइसोटपलाई हामीले के गर्नुपर्छ अरे छुट्टै लगेर राख्नुपर्छ अरे, तर त्यस्तो गर्न मिल्दैन खास है, एउटैमा हुनु पर्यो, सेपरेट प्लेस इन द पेरियोडिक टेबल। बट मेन्डेलिभ कुड नट गिभ अ सेपरेसन पोजिसन फर आइसोटप्स इन इज पेरियोडिक टेबल। फर इक्जाम्पल 2 आइसोटप अफ क्लोरिन 35 ए 17 हो कि 16 कति हो, क्लोरिन 35 वाला अनि त्यसै गरी क्लोरिन 37 वाला, 37 दुईटै आइसोटप हुन्, should have different place but it assign only one place, should have different place but it assign only one place भनेको यिनीहरूको पोजिसन एकै ठाउँमा राख्नु पर्ने हो है। क्लोरिनको आइसोटप हुन् भने एउटैमा पर्नु पर्ने हो यिनीहरू, तर मेन्डेलिभको पेरियोडिक ल अनुसार यिनीहरूको एटोमिक मास डिफ्रेन्ट भएको कारणले गर्दा के भयो त यताउता पर्ने भए, त्यस्तो यताउता पर्नु भएन भन्न खोजेको है। त्यही भएको हुनाले पोजिसन अफ आइसोटप पनि क्लियर छैन। त्यसै गरी नेक्स्टमा छ एनामोलस पेयर अफ एलिमेन्ट भन्छ है। एनामोलस पेयर अफ एलिमेन्टमा जाउँ। सर्टेन एलिमेन्ट ह्याभिङ हायर एटोमिक वेट हैव बीन प्लेस रङली बिफोर दिज विथ लेस एटोमिक वेट एन्ड दे डु नट फलो द पेरियोडिक ल रे। जस्तै फर इक्जाम्पल यसले के गरेछ भनेदेखि आर्गन ह्याभिङ हायर एटोमिक वेट, आर्गनको एटोमिक वेट हुन्छ 39.9 हैज बीन प्लेस बिफोर पोटासियम ए have been placed before potassium having lower atomic mass कति छ 39.1 छ। यस्तो तरिकाले त के भयो हेर न, आर्गन भन्दा पहिले नै पोटासियम राख्दियो यसले, जसको एटोमिक वेट धेरै छ त्यसलाई चाहिँ के गरेको छ पछाडी राख्ने भने पछाडी त आर्गन पछाडी गयो, पोटासियम पहिले आयो, यस्तो हुनु भएन। सिमिलरली कोबाल्टमा पनि त्यस्तै केस भएको रहेछ, हैज बीन प्लेस बिफोर निकेल, निकेल 28 नम्बरमा पर्छ, 27 नम्बरमा कोबाल्ट पर्छ, तर उसले के गर्यो निकेललाई अगाडि राखेर कोबाल्टलाई पछाडि लगेर राख्दैछ पेरियोडिक टेबलमा है। त्यो भएको कारणले गर्दा एटोमिक वेट अनुसार जाने बेलामा यसमा पनि कुरा गडबड आयो, अनि त्यसलाई हामी के भन्यौँ त एनामोलस पेयर अफ एलिमेन्ट भनेर भन्यो है। एनामोलस पेयर अफ एलिमेन्ट जसको हायर एटोमिक वेट भएको एलिमेन्टहरू के छन् त अगाडि गएका छन् र लोअर एटोमिक वेट भएका एलिमेन्टहरू पछाडि गएका छन्, त्यो गर्नु भएन भनेको। ठ्याक्कै उल्टो भने है मैले, हायर एटोमिक वेट भएकाहरू अगाडि आएका छन् पछाडि गएका छन्, अनि लोअर एटोमिक वेट भएकाहरू अगाडि आएका छन्, जसको एटोमिक नम्बर चाहिँ फरक छ है। एटोमिक नम्बर हायर वाला चाहिँ अगाडि आयो, लोअर वाला एटोमिक वेट पछाडि गयो, एटोमिक नम्बर पछाडि गयो। ल निकेल र कोबाल्टमा पनि त्यस्तै केस पर्यो रे। त्यसै गरी अब पोजिसन अफ लान्थानाइट्स एन्ड एट्रिनाइट्स, यसलाई थाहै थिएन त्यति बेला, लान्थानाइट्स भने के हो एट्रिनाइट्स भने के हो थाहै थिएन है त्यसलाई त, त्यही भएर यसलाई थाहै थिएन भन्ने हो। द 14 एलिमेन्ट्स अफ फ्रम द एटोमिक नम्बर 58 सेरियमदेखि लिएर 71 ल्युटेटियम Lu द्याट फलोज लान्थानम आर कल लान्थानाइट्स है। यिनीहरू भनेको रेयर अर्थ एलिमेन्टहरू हुन्, अर्थको अलि भित्रभित्र पाउनेवाला एलिमेन्ट हुन्। दिज एलिमेन्ट हेभ ए सिमिलर प्रोपर्टिज विथ द्याट अफ लान्थानम La57 देखि 57 सम्मको है, La57 भनौँ, 57 नम्बरको एलिमेन्टसँग यिनीहरूको प्रोपर्टिज हल्का हल्का मिल्दो रहेछ। द एलिमेन्ट फ्रम एटोमिक नम्बर 19 थोरियमदेखि लिएर 103 सम्म Lr सम्म द्याट फलो एक्टिनम आर टर्म एज एक्टिनाइट्स है। अनि यसलाई ट्रान्स युरानियम एलिमेन्ट पनि भनेर भन्छन्। यो हायर लेभलमा पुग्यो भने युरानियमहरू आउँछन् यहाँनिर, 92 युरानियम 92 मा पर्छ। दिज एलिमेन्ट हेभ सिमिलर प्रोपर्टिज विथ द्याट अफ एक्टिनम AC89। मेन्डेलिभ कुड नट एरेन्ज देम प्रोपरली, मेन्डेलिभले यसलाई प्रोपरली केही पनि गरेको छैन, एरेन्ज नै गरेको छैन, मतलबै देखाएको छैन, उसलाई थाहै थिएन यिनी एलिमेन्टहरू छन् भन्ने पनि थाहा थिएन है त। ल नेक्स्टमा छ क्वेसन नम्बर 0.7 मा पोजिसन अफ मेटल नन मेटल एन्ड मेटल वेट ए। मोडर्न पेरियोडिक टेबलले मेटल नन मेटल र मेटल वेट सबैको पोजिसन डिटेक्ट गरेको छ, छुट्टा छुट्टै राखिदिएको छ, तर यसमा
त्यस्तो छैन। No attempt had been made to place metal, non-metal and metalloid separately in the periodic table. Most of the metal, non-metal and metalloid are placed in the same group, a sum group. है मेटल मेटालोइड यिनीहरूलाई चाहिँ के गरे, नन मेटल र मेटालोइडलाई एकै ठाउँमा लगाएर राखेको छ अरे प्रायः जसो। अनि त्यसै गरी 3 elements such as iron, cobalt, nickel are placed in the same group VIII है। 8th ग्रुपमा मेन्डेलिभले 3वटा एलिमेन्टलाई लगाएर राखेको छ। इफ दिस एलिमेन्ट वेयर सेपरेटेड है, यदि तीनवटा एलिमेन्टहरूलाई सेपरेट गर्यो भने द पेरियोडिक फङ्सन अफ मेन्डेलिभ्स पेरियोडिक टेबल आर लस्ट। उसले त के गर्नु पर्यो, जुन फङ्सन पेरियोडिक फङ्सन भनेर दिएको छ त्यहीको आधारमा काम गर्नु पर्यो। यदि यिनी 3वटा एलिमेन्टहरूलाई छुट्टा छुट्टै राखिदिने हो भने पछाडि मेन्डेलिभ पेरियोडिक टेबलको पेरियोडिक फङ्सनले नै काम गरेन, यसको रुलैले काम गरेन अरे। त्यस्तो कुरा भयो है पोजिसन अफ मेटलमा। ल नेक्स्ट पोइन्टमा छ मेन्डेलिभ पेरियोडिक टेबल वाज नट एबल टु एक्सप्लेन अबाउट द एटोमिक प्रोपर्टिज अफ द एलिमेन्ट है। मेन्डेलिभको पेरियोडिक टेबलले एटोमिक प्रोपर्टीलाई पनि के गर्न सक्दैन, एक्सप्लेन गर्न सक्दैन। के हुन् त्यसका प्रोपर्टिजहरू भनेदेखि एउटा भ्यालेन्सी भयो, अर्को मेटालिक क्यारेक्टर, अनि रिएक्टिभिटी, आयोनाइजेसन पोटेन्सियलले। आयोनाइजेसन पोटेन्सियल भनेको यताबाट मैले ढुङ्गाले हिर्काएर त्यो एटममा है त्यहाँनिरको त्यसको आउटर मोस्ट अर्बिटमा भएको एउटा इलेक्ट्रोनलाई निकालिदिनेवालालाई आयोनाइजेसन पोटेन्सियल भन्छन् है। यस्तो खालको पोटेन्सियल डिफरेन्स क्रिएट गरिदिने ताकि कुनै पनि एटमको आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोनहरू त्यहाँबाट इजेक्ट आउट हुन्छ। अब मेटालिक क्यारेक्टर भने त थाहै छ तिमीहरूलाई, मेटल, नन मेटल, मेटालोइड के हुन्। अनि त्यसपछि भ्यालेन्सी भने पनि थाहा नै छ, रिएक्टिभिटी भन्ने पनि थाहा नै छ, इलेक्ट्रोनहरूको लुज र गेन कति गर्छ भन्ने कुरा हो, लुज गेन र सेयर। ल यसको कुरा यति नै भयो है। ल नेक्स्ट कुरा गरौँ क्यारेक्टरिस्टिक्स अफ मोडर्न पेरियोडिक टेबलले है। मोडर्न पेरियोडिक टेबलको के क्यारेक्टरिस्टिक्सहरू छ अरे त। एलिमेन्ट आर अरेन्ज अन द बेसिस अफ देयर इन्क्रिजिङ एटोमिक नम्बर इन द मोडर्न पेरियोडिक टेबल। मोडर्न पेरियोडिक टेबलमा एलिमेन्टहरू जसरी राखेको छ, जसरी एरेन्ज गरेको छ त्यो भनेको इन्क्रिजिङ अफ एटोमिक नम्बर हो रे है। एटोमिक नम्बर बढ्दै बढ्दै गएको छ भने त्यही अनुसारले एलिमेन्टलाई राखेको रहेछ अरे। देयर आर 7 पिरियड एन्ड 18 ग्रुप इन द मोडर्न पेरियोडिक टेबल है। 7वटा पिरियड र 18वटा ग्रुप छन्। यो हिजै डिस्कस गरेका थियौँ है हामीले। 7वटा ग्रुप र 18वटा 7वटा पिरियड र 18वटा ग्रुप छन्, याद गर्नुपर्छ है यो। अझ यसमा फर्स्ट ग्रुपमा कतिवटा एलिमेन्ट, सेकेन्डमा कति, त्यो सबै याद गर्नुपर्छ। अलिक पछि ग्रुप पढ्ने बेलामा पढौँला है त त्यो। The strong metal like alkali metal and alkaline earth metal are placed on the left side of transition element and non-metal at the right side and metalloid between metal and non-metal. कुरो बुझ्यो? हेर त पेरियोडिक टेबलमा हेर्दाखेरि यो के भयो, यो हाम्रो अल्काली मेटलहरू भयो है। यो हाइड्रोजनलाई छाडेर लिथियम, सोडियम, पोटासियम यिनीहरू अल्काली मेटल भए। यिनीहरू के भए, टोटली यहाँनिर आएपछि नन मेटल भए र यहाँ बिचका के भए, यिनी सबै मेटालोइडहरू भए है त। मेटल लेफ्ट साइडमा, अल्काली मेटल लेफ्ट साइडमा, नन मेटल राइट साइडमा, अनि त्यस पछाडि मेटालोइड बिचमा भनेर भने चाहिँ त्यही सही लेखा रहेछ है त। ल जानेरै लेखा रहेछ है, मेटालोइड बिट्विन मेटल एन्ड नन मेटल। द इनर्ट ग्यास लाइक हिलियम, नियोन, आर्गन, क्रिप्टोन, जेनेन एन्ड रेडन हो कि क्या, आर्यन आर केप्ट, आर्यन भन्ने छुट्टै है, आर केप्ट इन द 0 ग्रुप एट द एक्सट्रिम राइट साइड अफ द टेबल है त। टोटली राइट साइडमा गयो भने 18th नम्बर ग्रुपमा के भेटिँदो रहेछन् त, इनर्ट ग्यासहरू भेटिँदो रहेछन्। इनर्ट ग्यास भनेको के हो त भनेदेखि यिनीहरूले आउटर मोस्ट अर्बिट कम्प्लिट भएका, यिनीहरूले न त इलेक्ट्रोन लस गर्छ, न त इलेक्ट्रोन गेन गर्छ, न त इलेक्ट्रोन सेयरिङ गर्छन् है। त्यस्ता खालका एलिमेन्टहरू परे। त्यसै गरी अब जब हामी 5 नम्बर पोइन्टमा in the modern periodic table the element of lanthanides and actinides series which belongs to group IIIB, यसमा 13 वटा भनेको
kept below the main table in two separate row, दुईवटा सेपरेट रोमा लान्थानाइट्स र एक्टिनाइट्स 13 वटा एलिमेन्टलाई लगेर राखिदिएको छ रे। त्यसै गरी अल द ग्रुप आर डिभाइडेड इन्टु टु सब ग्रुप, ए र बी सब ग्रुपमा डिभाइड गरेको छ, एक्सेप्ट भिआइआई ग्रुप इन द मोडर्न पिरियडिक टेबल। मोडर्न पिरियडिक टेबलमा त्यो 8 वाला ग्रुपलाई चाहिँ डिभाइड गरेको छैन, अरू बाँकी सबै ग्रुपलाई डिभाइड गरेको छ, अथवा 8 वाला ग्रुपलाई हामीले नर्मली भन्ने बेलामा 18th ग्रुप भनेर भन्यौँ। ल हेर है, नेक्स्ट पोइन्टमा छ द मोडर्न पिरियडिक टेबल इज मेड अप of a series rectangles. Each rectangle gives us 4 important information about element they are. मेन्डेलिक पिरियडिक टेबल हेऱ्यो भने एटोमिक नम्बर थाहा हुन्छ अरे, एटोमिक वेट थाहा हुन्छ अरे, नेम अफ द एलिमेन्ट थाहा हुन्छ, सिम्बल अफ द एलिमेन्ट थाहा हुन्छ, त्यही कुराहरूको बारेमा डिस्कस गर्यो। ल नेक्स्ट पोइन्ट छ मेन्डेलिक पिरियडिक टेबल र मोडर्न पिरियडिक टेबल। ल यो कपीमा लेख्न सुरु गर, म बिस्तारै बुझाइदिन्छु है त। यो डिफरेन्स अहिले कपीमा लेखिहाल, इक्जाममा मोस्ट इम्पोर्टेन्ट छ। ल एलिमेन्ट आर एरेन्ज इन द एसेन्डिङ अर्डर अफ देयर एटोमिक मासेस रे है, यसमा के गराएको छ एसेन्डिङ अफ देयर एटोमिक मासेस। मोडर्न पिरियडिक टेबलमा के हो एसेन्डिङ अर्डर अफ देयर एटोमिक नम्बर। अनि सेकेन्ड पोइन्टमा छ इट फल्स to explain the correct position of hydrogen isotopes lanthanides and actinides. हाइड्रोजन को पोजिसन करेक्ट छैन, आइसोटोप को पोजिसन करेक्ट छैन, ल्यान्थानाइड्स र एक्टिनाइड्स को पनि पोजिसन करेक्ट गरेको छैन। अब यसले सबैको पोजिसन के गरेको छ करेक्ट गरेको छ अथवा एक्सप्लेन गर्न सकेको छ। ल नेक्स्ट पोइन्टमा जाऊ त नम्बर अफ क्लासिफाइड एलिमेन्ट इज लेस। मेन्डेलिभको पिरियडिक टेबलमा हेर्दा के रहेछ नि त क्लासिफाइड भएका नम्बर अफ एलिमेन्टहरू थोरै मात्रै क्लासिफाई भए रहेछन्, मोडर्न पिरियडिक टेबलमा अलि धेरै क्लासिफाई भए रहेछन्। मेन्डेलिभ पिरियडिक टेबलमा हाइज नो सेपरेट प्लेस फर लान्थानाइड्स एन्ड एक्टिनाइड्स। मेन्डेलिभले के गरेर रहेछ त भनेदेखि लान्थानाइड्स र एक्टिनाइड्सको सेपरेसन गर्न सकेको छैन रहेछ। अनि मोडर्न पिरियडिक टेबलमा हाई सेपरेट प्लेस फर लान्थानाइड्स एन्ड एक्टिनाइड्स, लान्थानाइड्स र एक्टिनाइड्सको पोजिसन सेपरेट गर्न सकेको छ। अनि मेन्डेलिभमा के रहेछ देयर आर 8 ग्रुप, यसमा कति छन् त 18 वटा ग्रुप छन् है त। ल फर्स्टमा यो सारिहाल त, ल म टाइम दिन्छु। ल मोडर्न पिरियडिक टेबलमा भएका पिरियड्सहरू 7 वटा पिरियड्स र 18 वटा ग्रुपका बारेमा कुरा गर्दै थियौँ। त्यो भनेका के रहेछन्, कुन कुनमा कति कति एलिमेन्टहरू हुन्छन्, अनि त्योबाट फाइदा हामीलाई के हुन्छ, के कुराको स्टडी गर्न सजिलो हुन्छ ग्रुप र पिरियडबाट, त्यो सबै कुराको डिटेलमा पढ्नुपर्छ है त। अब ल फर्स्टमा पिरियडमा जाउँ त। पिरियडिक टेबल कन्सिस्ट अफ 7 होरिजेन्टल रो अफ द एलिमेन्ट्स कल पिरियड। होरिजेन्टल रोहरू छन् रे 7 वटा, त्यसैले हामी के भने हो पिरियड भने हो। इन अ पिरियड अफ पिरियडिक टेबल एलिमेन्ट having ग्रेजुअल चेन्ज इन प्रोपर्टिज आर प्लेस वान आफ्टर एनोदर रे है। एउटा पछाडि एउटा पिरियडबाट अर्को पिरियडमा गयो भने तिनीहरूको प्रोपर्टिजहरू चेन्ज भइदिन्छ है त, एउटाबाट अर्कोमा जाने बेलामा। ल अन द बेसिस अफ द नम्बर अफ एलिमेन्ट प्रेजेन्ट देयर आर 7 कम्प्लिट पिरियड इन द मोडर्न पिरियडिक टेबल एज अफ 2016 अ टोटल अफ 118 एलिमेन्ट पत्ता लागेको थियो रे, have been discovered and completed. If any new element is discovered, it will be placed into the 8th period. However, the 7 period are divided into 2 categories. They are short period and long period. Period 1 2 3 4 are short period which contain, ल यहाँनिर चाहिन्छ है अब कुरा। ल पिरियड फर्स्ट सेकेन्ड थर्ड एन्ड फोर्थ are short period which contain 2 to 8 element। यस्तो त मिलेन नि कुरा। यहाँनिर टेबलमा राम्रोसँग लेखिदिएको छ, बुक काम नलाग्ने रहेछ। हेर है, फर्स्ट पिरियडलाई हामीले के भन्छौँ भनेदेखि भेरी सर्ट पिरियड भनेर भन्छौँ, इक्जाममा सोध्ने कुरा हो। फर्स्ट पिरियडलाई भेरी सर्ट पिरियड भन्छौँ जसमा 2 वटा मात्रै एलिमेन्टहरू छन् रे
दुईवटा मात्रै एलिमेन्टहरू छन् रे। त्यसै गरी सेकेन्ड एन्ड थर्ड पिरियडलाई सर्ट पिरियड मात्रै भन्छौँ, जसमा 8 एलिमेन्टहरू छन् अथवा 8वटा एलिमेन्ट छन् भनौँ। सेकेन्ड र थर्ड पिरियडमा 8वटा मात्रै एलिमेन्टहरू छन्, त्यसलाई हामी के भन्यौँ? सर्ट पिरियड भन्यौँ। त्यसै गरी फोर्थ एन्ड फिफ्थ पिरियडमा कतिवटा छन्? 18वटा एलिमेन्टहरू छन् भनेको 18वटा एलिमेन्ट छन् भनौँ न। 18वटा एलिमेन्ट छन्, त्यसलाई हामी के भन्छौँ? लङ पिरियड भन्छौँ। र 6 र 7 दुईवटै पिरियडमा 32वटा एलिमेन्टहरू बसेका छन्, त्यसलाई हामी के भन्छौँ त? भेरी लङ पिरियड भन्छौँ। र 8th पिरियड के छ? इन्कम्प्लिट छ। 8th पिरियडमा कतिवटा एलिमेन्टहरू छन् त? इन्कम्प्लिट छन्। इन्कम्प्लिट भन्नु पर्यो है। ल यो पनि इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट छ। 8th वाला पिरियड इन्कम्प्लिट छ भनेर लेख कपीमा कतै। र माथिको कुरा त्यही नै हो है। नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन इज डिफ्रेन्ट। अनि यो पिरियड छ नि, पिरियड अनुसार यिनीहरूको के हुँदो रहेछ भनेदेखि नम्बर अफ सेल डिफ्रेन्ट हुन्छ हो। पिरियडमा त कहाँ यसले भ्यालेन्स इलेक्ट्रोन डिफ्रेन्स हुन्छ भन्छ। The number of period is equal to the number of cell of the atom in which the electron are filled as the atomic number increases. All the element in period have the same number of valence cell. Same number of valence electron हो त्यो, but their chemical properties are quite different because the number of valence electron is different. अरे वाह, number of valence cell is different. अचम्म परिसक्यो। नम्बर अफ सेल मात्र लेखा, भ्यालेन्स पनि लेख्नु पर्दैन। मिलाऊ है, त्यसलाई करेक्सन गर। यहाँनिरको यो नम्बर अफ भ्यालेन्स सेलै होइन, पिरियड हैव द सेम नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन मात्रै हुन्छ यहाँनिर। यो सेललाई काटेर इलेक्ट्रोन राखिदेऊ, यो भ्यालेन्स इलेक्ट्रोनलाई काटेर सेल मात्रै राखिदेऊ है त। नम्बर अफ सेल इक्वल भएको कारणले गर्दा, डिफ्रेन्ट भएको कारणले गर्दा के हुँदो रहेछ? यिनीहरूको प्रोपर्टिज पनि क्युट डिफ्रेन्ट हुँदो रहेछ, क्वाइट डिफ्रेन्ट हुँदो रहेछ, हल्का हल्का डिफ्रेन्ट हुँदो रहेछ। ल त्यसै गरी नेक्स्टमा जाम, क्यारेक्टरिस्टिक्स अफ द पिरियड है। त्यो पिरियडहरूको क्यारेक्टरिस्टिक्सहरू के छ रे? All the element in the period show a uniform gradation in the properties, in their properties from left to right. लेफ्ट बाट मेन्डेलिभको यो जुन हाम्रो मोडर्न पिरियडिक टेबल छ, त्यो मोडर्न पिरियडिक टेबलमा लेफ्ट तिरबाट हिँड्दै राइट साइडतिर गयो भने पछाडि this is known as the horizontal relationship in the periodic table. The following characteristics of all the elements are found in the period. जस्तो त्यहाँनिर तल सेकेन्ड नम्बरमा के दिएको छ? दिएको छ हेर त। थर्ड पिरियड भनेको छ। थर्ड पिरियडमा जाँदा सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन, फस्फोरस, सल्फर, क्लोरिन, आर्गन आयो। यिनीहरूको प्रत्येकको भ्यालेन्सी डिफ्रेन्ट छ। भ्यालेन्सी के छ? डिफ्रेन्ट छ। अब कुरा आयो भ्यालेन्स इलेक्ट्रोनबाटै सुरु गरौँ है। ल फर्स्ट पोइन्टमा छ भ्यालेन्स इलेक्ट्रोन रे। All the element of period have different valence electron in their valence cell. सबैकोमा के हुँदो रहेछ त भनेदेखि all the element of period have different valence electron in their valence cell. प्रत्येक पिरियडमा यताको र उताको नम्बर अफ इलेक्ट्रोन अथवा भ्यालेन्स इलेक्ट्रोन के हुँदो रहेछ त? इक्वल हुने चान्सै छैन रहेछ। अनि त्यस पछाडि द नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन इन्क्रिजेस फ्रम 1 to 8 on moving from लेफ्ट टु राइट रे। जब तिमी लेफ्टबाट राइट साइडतिर गइरा हुन्छ, पिरियडिक टेबल ओपन गरौँ र पिरियडिक टेबल मैले ओपन गर्दा लेफ्ट भनेको यही साइड हो, यो साइडलाई लेफ्ट भन्ने। लेफ्टबाट राइटमा जाने बेला के हुन्छ? सोडियममा आउटरमोस्ट अर्बिटमा के थियो? एउटा इलेक्ट्रोन थियो। म्याग्नेसियममा गएपछि दुईटा इलेक्ट्रोन भयो। म्याग्नेसियममा जाँदा दुईवटा इलेक्ट्रोन। अनि त्यसपछि म्याग्नेसियम भन्दा पछाडि के छ त?
एल्युमिनियम आउटर मोस्ट अर्बिटमा अथवा भ्यालेन्स सेलमा 3 वटा इलेक्ट्रोन है, 3 वटा इलेक्ट्रोन। कुरा यस्तो यस्तो हुँदो रहेछ। ल नेक्स्ट कुरा हेरौँ अब। ल लेफ्ट टु राइट भने बट द नम्बर अफ सेल इज द सेम फर अल द एलिमेन्ट प्रेजेन्ट इन द सेम पिरियड। एउटै पिरियडमा परेका छन् भने नम्बर अफ सेल कति हुँदो रहेछन्? इक्वल हुँदो रहेछन्, एउटै हुँदो रहेछन्, धेरै हुँदो रहन्छ। फर इक्जाम्पल इन सेकेन्ड पिरियड द भ्यालेन्स इलेक्ट्रोन अफ लिथियम Li इज 1, बेरिलियम Be इज 2, बोरोन इज 3, कार्बन इज 4 एन्ड सो अन। यो तरिकाले यिनीहरूको के हुँदो रहेछ त? भ्यालेन्स इलेक्ट्रोनहरू हुँदो रहेछ। है सेकेन्ड पिरियडमा यो भयो, थर्ड पिरियडमा अर्को होला, फोर्थ पिरियडमा अर्को होला, होइन? कुरा त्यस्तो हुन्छ। ल नेक्स्ट पोइन्ट छ भ्यालेन्सी। द एलिमेन्ट्स इन द सेम पिरियड हेभ डिफ्रेन्ट भ्यालेन्सी। एउटै पिरियडमा भए पनि तिनीहरूको भ्यालेन्सी के हुन्छ त? डिफ्रेन्ट हुन्छ। एक्रस अ पिरियड फ्रम लेफ्ट टु राइट, जब तिमी लेफ्टबाट राइटमा जान्छौ त्यति बेलामा द भ्यालेन्सी फर्स्ट इन्क्रिजेज फ्रम 1 to 4, 1 देखि 4 सम्म भ्यालेन्सी इन्क्रिज हुँदै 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 जान्छ। देन डिक्रिजेज टु 0, त्यस पछाडि डिक्रिज भएर केमा जान्छ त? 0 मा जान्छ। नेक्स्ट पोइन्ट हेर, दिस इज सोन फर द एलिमेन्ट अफ द थर्ड पिरियड। थर्ड पिरियडका एलिमेन्टहरू चाहिँ दिएको छ अरे हेर है त। यो राम्रोसँग यसलाई हेर, थर्ड पिरियडलाई नै ल्याएर राखिदिएको छ अनि यसको भ्यालेन्सी निकालेको छ है त। ल एटोमिक साइजमा भोलिको क्लासमा पढाउँछु। यो अलि अप्ठ्यारो छ, यहाँ थोरै मात्रै दिएको छ, धेरै कुराहरू छ यसमा।